इनइक्वालिटिज भन्ने पढ्छौँ हामी यहाँनिर। अस्ति हामीले रियल नम्बर पढ्दा पढ्दै हाम्रो बाँकी रहेको कुरा भनेको इनइक्वालिटिजमा गएको थियो। अब यो कुराहरू पढ्दैछौँ, इनइक्वालिटिज। अब यसमा इनइक्वालिटी, इक्वेसन र इनइक्वालिटीमा के डिफ्रेन्स छ भने यहाँ सुन है। इक्वेसन भनेको के हो र इनइक्वालिटिज भनेको के हो भन्ने कुरा म भनिदिन्छु यहाँनिर पहिला। इक्वेसन हुनलाई बिचमा इक्वल हुन्थ्यो, टु साइडमा दुईटा लेफ्ट साइड र राइट साइड इक्वल भयो, दुईवटा अल्जेब्रिक एक्सप्रेसन इक्वल भयो भने इक्वालिटिज हुन्छ। तर दुईवटा एक्सप्रेसनहरू चाहिँ इक्वल छैन, एउटा भन्दा सानो अथवा ठुलो यस्तो भएको छ भने चाहिँ इनइक्वालिटिज हुन्छ है। मैले बोलेको सुनिन्छ, बुझिन्छ क्लियरली? बुझिन्छ सर। ल एकदम। इनइक्वालिटीमा इक्वेसन भनेको चाहिँ दुईवटा एक्सप्रेसनमा चाहिँ इक्वल भइदियो, अल्जेब्रिक एक्सप्रेसनहरू दुईटा इक्वल भयो भने इक्वेसन हो, दुईवटा अल्जेब्रिक एक्सप्रेसन इक्वल भइदियो भने इक्वेसन हो। तर दुईटा अल्जेब्रिक एक्सप्रेसनमा चाहिँ एकापट्टि सानो अथवा ठुलो भइदियो भने इनइक्वालिटिज हो। यसमा चारवटा कुराहरू हुन्छ, यहाँ लेख्छु मैले इनइक्वालिटीमा। एउटा नम्बर 1 मा यो ए यता यस्तो हो, यो भनेको इनइक्वालिटी हो। यसलाई पढ्दा हामीले ए इज लेस देन बी भन्नुपर्छ। जतातिर यो सानो चुचो छ नि हेर्दा यहाँनिर, यो हामी झुकिन सक्छौँ पछि। यो सानो भएकोतिर, यो सानो भएकोतिर त्यो नम्बर सानै हुन्छ, ठुलो भएको नम्बरतिर ठुलै हुन्छ यहाँनिर। जस्तै यसलाई पढ्दाखेरि हामीले ए इज लेस देन बी, ए चाहिँ बी भन्दा सानो छ, यो सिम्बलको अर्थ, यसको मिनिङ हुन्छ ए इज लेस देन बी। अर्को लेखेको छौँ हामीले, यो हामी यतातिर ए चाहिँ ग्रेटर देखाइदियो किनभने एतिर फुकेको छ। हामीले यसलाई पढ्दाखेरि ए इज ग्रेटर देन बी, यो पनि इनइक्वालिटी हो। के छ, यो दुईटा इक्वल छैन, ए इज ग्रेटर देन बी छ। अब नम्बर 3 मा के छ भन्दाखेरि हामीले यहाँनिर यो चाहिँ दुईटै छ, यहाँ लेस पनि छ इक्वल पनि छ, दुईटा एकैचोटि भयो यहाँनिर। लेस पनि हुनसक्छ अर इक्वल, दुईटा कन्डिसन हुनसक्छ हो। यसलाई पढ्दाखेरि ए इज लेस देन अर इक्वल टु बी भनेर भन्नुपर्छ हामीले यहाँनिर, ए इज लेस देन अर इक्वल टु बी। अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि यहाँनिर ए चाहिँ यता ग्रेटर पनि छ इक्वल पनि छ, दुईटा कम्बाइनमा आएको छ, दुईवटा सिम्बल कम्बाइनमा आएको छ। यसलाई भन्नुपर्छ हामीले ए इज ग्रेटर देन अर इक्वल टु बी। यो हामीले अलरेडी साना साना स्मल क्लासहरूमै पढिसकेको कुरा हो, हामीले जानिसकेको कुरा हो। यहाँ केही कन्फ्युज हुन सक्छ, यो आइरहेको छ, त्यही भएर मैले यहाँ लेखिरहेको छु। आउँछ होला, हामी झुकिन सक्छौँ क्या, यो कता सानो कता ठुलो भनेर झुकिन्छौँ। धेरै विद्यार्थीहरू ठुलो क्लासमा गए पनि यो झुकिएको मैले धेरै भेटाएको छु। धेरै स्टुडेन्टहरू यसले ए इज लेस देन बी भन्न नजानेको, कुन चाहिँ सानो हो भनेर झुकेको भेटाएको छु मैले यहाँनिर। त्यही भएर मैले यहाँ के गरेछु भन्दाखेरि ए इज लेस देन बी, यो जुन सानो चुचो छ त्यतातिर लेस हुन्छ, जता ठुलो छ त्यतातिर बी हुन्छ। यो चारवटा कन्डिसन हुन्छ यहाँनिर इनइक्वालिटिजमा। यसलाई पढ्दा ए इज लेस देन बी, यसलाई पढ्दा ए इज ग्रेटर देन बी, यसलाई पढ्दाखेरि ए लेस पनि छ, लेस देन पनि छ इक्वल पनि छ यो भनेको चाहिँ। अब यो चाहिँ ए इज ग्रेटर देन पनि छ इक्वल पनि छ, ए इज ग्रेटर देन अर इक्वल टु बी भन्दा हामीले यसरी भन्नु पर्यो यहाँनिर। यो चारवटा रिलेसन हुन्छ, चारवटा हुन्छ यहाँनिर इनइक्वालिटिजमा। अब यो इनइक्वालिटिजको प्रोपर्टिज भन्ने अस्ति मैले क्लासमा पढाउँदा पढाउँदै पनि लास्टमा भनेर गएको थिएँ है। यो इनइक्वालिटी चाहिँ मैले क्लासमा पढाउँदा पढाउँदै पनि भनेर गएको थिएँ, यसको प्रोपर्टिजहरू के हुन्छ भन्ने कुरा। त्यो हामी फेरि एकपल्ट यहाँ लेख्छौँ, हेर्छौँ प्रोपर्टिज अफ इनइक्वालिटिज। यसमा के छ भने इफ ए बी एन्ड सी बी एनी 3 रियल नम्बर, तीनटा रियल नम्बर छ भने के सेटिस्फाई हुन्छ भने यो ए चाहिँ यहाँ आएर ग्रेटर देन बी छ, यो ए चाहिँ ग्रेटर देन बी छ, ए चाहिँ यहाँनिर के छ भने ग्रेटर देन बी छ। एकैछिन ल, मेरो यहाँ थोरै काम पर्यो कि। एकछिन पख ल, म हेलो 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 सर और किन होते ल है, मैले स्टार्ट गरेँ यहाँनिर।
यो कुरा हामी यहाँसम्म पुगेको थियौँ ए इज ग्रेटर देन बी छ भने हामीले यहाँ के हुन्छ भने दुवैतिर एउटा सी अर्को रियल नम्बर एड गर्यो भने यो सिम्बल चेन्ज हुँदैन यहाँ जस्ता जस्तै हुन्छ ए प्लस सी इज अल्सो ग्रेटर देन बी प्लस सी नै हुन्छ यसरी ए इज ग्रेटर देन बी छ भने देन हामीले के भन्न पाइयो भन्दाखेरि ए प्लस सी इज अल्सो ग्रेटर देन बी प्लस सी हामीले यहाँनिर कुनै सी जोड्यो भने हुँदैन चेन्ज हुँदैन अस्ति मैले भनेको पनि छु अब यहाँ एज माइनस गरौँ भने पनि यो सिम्बल जस्ताको जस्तै बस्छ हेर्दा यहाँनिर ए इज ग्रेटर देन बी दिएको छ गिभन कन्डिसन अब बोथ साइडबाट माइनस सी सबट्र्याक्ट गरिदियो भने पनि यो सिम्बल सेम हुन्छ मात्र अस्ति मैले भनेको छु दुईवटा कन्डिसनमा चाहिँ दुईटा कन्डिसन मात्रै सिम्बल चेन्ज हुन्छ यो चाहिँ दिमागमा राखिराख भनेर मैले त्यहाँ भनेको पनि छु लास्टमा अर्को ए इज ग्रेटर देन बी छ अब यसलाई कुनै कन्स्टेन्ट सीले मल्टिप्लाई गरिदियो यसरी यो सी चाहिँ यो सी इज ग्रेटर देन 0 भन्नुको मतलब सी इज पोजिटिभ है हामीले यसलाई पढ्दाखेरि यो लेखेको यहाँ देखिन्छ होला यहाँनिर सी इज ग्रेटर देन 0 छ यसलाई हामी के भन्न सक्यौँ भने सी इज पोजिटिभ पनि भन्न सक्यौँ यसलाई बोल्दाखेरि हामीले लेख्दा यसरी लेख्छौँ तर यसलाई पढ्दाखेरि सी इज ग्रेटर देन 0 होइन कि सी पोजिटिभ सी भन्दा हुन्छ यसलाई किनभने 0 भन्दा ठुला नम्बर सबै पोजिटिभ हुन् त यसले यसको मतलब 0 भन्दा ठुला भन्यो नि त सीले त त्यही भएर 0 भन्दा ग्रेटर नम्बरहरू सबै पोजिटिभ हुने यसलाई हामीले भन्दाखेरि सी इज पोजिटिभ भन्दा पनि भयो त्यसको गर्दाखेरि ए इज ग्रेटर देन बी छ अब देन अब हामीले के भन्न सक्यो भने यसलाई यो पोजिटिभ सीले मल्टिप्लाई गरौँ भने पनि यो सेम हुन्छ सिम्बल चेन्ज हुँदैन पोजिटिभ सी है यो सी इज ग्रेटर देन 0 भन्नुको मतलब पोजिटिभ सी हो फेरि अर्कोमा यही कन्डिसन दिएको छ तर यहाँ चाहिँ नेगेटिभ सीले मल्टिप्लाई सी इज लेस देन 0 भन्दा सानो भन्नुको मतलब नेगेटिभ हो अब नेगेटिभ मल्टिप्लाई गरौँ भने चाहिँ यो सिम्बल ट्याक्क उल्टो हुन्छ जस्तै लास्टमा पनि भनेको छु मैले यहाँनिर नेगेटिभ नम्बरले मल्टिप्लाई गरौँ भने चाहिँ सिम्बल यसरी रेसिप्रोकल भएर जान्छ चेन्ज भएर जान्छ ग्रेटर छ भने लेस भएर जान्छ अब यहाँ अर्को छ ए इज यहाँ ग्रेटर छ ए इज ग्रेटर देन बी यसमा हामीले पोजिटिभ सीले डिभाइड गरौँ भने पनि जस्ताको जस्तै बस्यो पोजिटिभ सीले मल्टिप्लाई गरौँ भने यो सिम्बल डिभाइड गरौँ भने पनि जस्ताको जस्तै बस्ने भयो अनि अर्को छ यहाँनिर नेगेटिभ सीले डिभाइड गरौँ भने पनि सिम्बल उल्टिन्छ यसरी नेगेटिभ सीले हामीले डिभाइड गरिदियो भने पनि यो सिम्बल उल्टिन्छ अब यति गरेपछि चाहिँ हामीले के हुने भयो भने अर्को भनेको चाहिँ यो ए बाई बी छ यसलाई रेसिप्रोकल गर्यो भने पनि यो सिम्बल उल्टिन्छ यसरी चेन्ज भएर जान्छ यो सिम्बल चाहिँ चेन्ज भएर जान्छ भनेपछि यहाँ तीनटा कन्डिसन आयो चेन्ज हुने अरूमा चेन्ज हुँदो रहन्छ के रहेछ भने नेगेटिभ नम्बरले मल्टिप्लाई गर्दा यहाँ सुन है नेगेटिभ नम्बरले मल्टिप्लाई गर्दाखेरि सिम्बल उल्टिन्छ यो साइन चेन्ज हुन्छ नेगेटिभ नम्बरले डिभाइड गर्दा पनि साइन चेन्ज हुन्छ यो डिभाइड गर्नु र मल्टिप्लाई गर्नु एउटै प्रोपर्टी हो भन्दा पनि हुन्छ तर हामीले यहाँ चाहिँ छुट्याइदिएको छु तिमीलाई सजिलो होस् भनेर यो एउटै प्रोपर्टीमा लेख्दा पनि हुन्छ तिमी किनभने यो डिभाइड गर्नु भनेको पनि मल्टिप्लाई गर्नु हो जस्तै हामीले यहाँ यो ए बाई सी सीले डिभाइड गरेका छौँ अथवा एलाई 1 बाई सीले अनि 1 बीलाई 1 बाई सीले मल्टिप्लाई गरेको भन्न पनि सकिन्छ यही प्रोपर्टी लाएर 1 बाई सी र 1 बाई सीले मल्टिप्लाई गरेको भनेर भन्न पनि सकियो त्यो अनुसार गर्दाखेरि हामीले यहाँ के गर्यो भने यहाँसम्म गर्दै गयौँ है यो जम्मा के भन्न खोज्यो भने तीनवटा कन्डिसनमा चाहिँ यो सिम्बल चेन्ज हुँदो रहेछ जुन इनइक्वालिटीको सिम्बल छ तीनटा कन्डिसनमा चेन्ज हुँदो रहेछ अरू बेला चेन्ज हुँदैन के हो तीनटा कन्डिसन भन्दाखेरि नेगेटिभ नम्बरले मल्टिप्लाई गर्दाखेरि चेन्ज भइदिहाल्छ नेगेटिभ नम्बरले डिभाइड गर्दाखेरि पनि चेन्ज हुन्छ र अर्को भनेको रेसिप्रोकल गर्दाखेरि पनि चेन्ज हुन्छ यो बुझ्यो होला ए इज ग्रेटर देन बी छ अब यो ए को डिभाइडेड बाई 1 हुन्छ बी को पनि डिभाइडमा 1 हुन्छ अब यसलाई रेसिप्रोकल गर्यो भने 1 बाई ए 1 बाई बी यसो गर्ने बित्तिकै यो ठ्याक्कै सिम्बल उल्टिन्छ 1 बाई ए चाहिँ स्मलर हुन्छ सानो हुन्छ जम्मा यति प्रोपर्टिजहरू भयो 7 वटा हामीले यो सबै याद गर्नै पर्दैन हामीलाई कति सजिलो कुरा छ यो सबै सम्झिने तरिका एउटै छ हेर त यति सम्झ कि तीनवटा केसमा यो सिम्बल चाहिँ उल्टिन्छ भनेर सम्झ केमा उल्टिँदो रहेछ भन्दाखेरि हामीलाई यहाँ यो लेख्नु पर्ने हुँदैन एक्जाममा हामीले हिसाब के अरे प्रोब्लमहरू सल्भ गर्दाखेरि चाहिँ यो युज हुन्छ प्रोब्लमहरू सल्भ गर्दाखेरि चाहिँ यो युज हुन्छ लेख्नु चाहिँ पर्दैन है त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्यो भने यहाँ तीनवटा कन्डिसन भनेको एकपल्ट नेगेटिभ नम्बरले मल्टिप्लाई गर्दा यो साइन चेन्ज हुन्छ नेगेटिभ नम्बरले नि डिभाइड गर्दा पनि चेन्ज हुन्छ अनि रेसिप्रोकल गर्दाखेरि चेन्ज हुन्छ यति सम्झ्यो भने पुग्यो हाम्रो प्रोपर्टिजको लागि अरू बेला सधैँ चेन्ज हुँदैन अब यो चाहिँ मैले यो लेख्नु पर्छ हजुर यो लेख्नु पर्छ लेख्नु पर्दैन तिमीहरूको मोबाइल होला के होला स्क्रिनशट गरेर राख न ए हुन्छ सर ल त्यसो गर्दा सजिलो हुन्छ अथवा तिमीलाई चाहियो भने म पछि यो फाइलले तिमीलाई सेन्ड पनि गरिदिन्छु माग्यो भने सर मेल गरिदिनु न बरु हजुर मेल गरिदिनु न बरु
त्यो केही माग्यो भने तिमीलाई त्यताबाट सेन्ड गरिदिन्छु। अब यो बुझ्यो है तिमीले, यहाँ यति कन्डिसन बुझ्यो। अब यो मैले यो ए इज ग्रेटर देन बी को मात्रै यहाँ छ प्रोपर्टी, अरूमा पनि त्यस्तै हो। यहाँ जे भन्यो त्यस्तै हुन्छ। अरू यिनीहरू सिम्बल हुँदाखेरि यहाँ त एउटा सिम्बल भएको बेला मात्रै छ। यो सिम्बल हुँदाखेरि पनि यही हो कुरा हाम्रो, प्लस गर्दा माइनस गर्दा हैन, पोजिटिभले मल्टिप्लाई डिभाइड गर्दाखेरि साइन चेन्ज हुँदैन, नेगेटिभले मल्टिप्लाई डिभाइड गर्दाखेरि साइन चेन्ज हुन्छ, अनि रेसिप्रोकल गर्दाखेरि जस्तै यसको छ भने यो भयो, यसको यता जान्छ, यो सिम्बलको यता हुन्छ भने यो के अरे नम्बर 4 को सिम्बलको 3 तिर बन्दछ। यति हो कुरा। अब यसपछि अर्को कुरा छ यहाँ हेरौ, यहाँनिर एब्सोल्युट भ्यालु छ। एब्सोल्युट भ्यालु भन्ने कुरा हामीले सुनेको छौं। के हो त एब्सोल्युट भ्यालु भनेको? यसको चाहिँ हामीले डेफिनेसन सहित जान्नुपर्छ है। हामीले मोडुलस भन्ने चाहिँ धेरैचोटि सुनेका छौं। एब्सोल्युट भ्यालु भन्दा पनि हामीले मोडुलस भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौं, जानेका छौं। अब यो एब्सोल्युट भ्यालु लेख्दाखेरि हामीले यहाँ लेखेको छ, इफ x बी अ रियल नम्बर, x कुनै रियल नम्बर हो, यहाँ सुन है, x चाहिँ हामीले कुनै एउटा रियल नम्बर लियौं भने देन द एब्सोल्युट भ्यालु अफ x इज डिनोटेड बाइ, यो x को एब्सोल्युट भ्यालु चाहिँ यो सिम्बलले डिनोट गरिन्छ। हामीले पढेको नि 9 दशमा, यसलाई मोडुलस भन्छ। यहाँनिर यो x लाई डिनोट गर्दाखेरि यो सिम्बल गरिन्छ एन्ड डिफाइन बाइ। डिफाइन गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मोडुलस अफ x इक्वल टु एकपल्ट x हुन्छ अरे। यार यो डेफिनेसन मजाले बुझ्नु पर्यो। यहाँनिर यो मोडुलस अफ x भनेको यो x जस्ताको जस्तै बाहिर निस्किन्छ भनेको। कुन बेला जस्ताको तस्तै भन्दाखेरि, कुन बेला x चाहिँ जस्ताको तस्तै बाहिर निस्किन्छ भन्दाखेरि x चाहिँ पोजिटिभ अर इक्वल टु 0 भएको बेलामा चाहिँ यसको एब्सोल्युट भ्यालु चाहिँ जस्ताको तस्तै x बाहिर निस्किन्छ। यदि x चाहिँ नेगेटिभ छ, x चाहिँ लेस देन 0 छ भने चाहिँ हामीले यो x चाहिँ नेगेटिभ भएर निस्किन्छ। अब तिमीले सुनेका छौ, तिमीले क्लास 10 मा पढाएर यहाँ छक्क पर्यो तिमीलाई। यहाँनिर यो मोडुलस त कहिले पनि बाहिर नेगेटिभ भएर त निस्किदैन। मोडुलस भनेको मतलब सधैँ पोजिटिभ मात्रै हुनुपर्ने हो। किन नेगेटिभ भयो त भनेर तिमीले सोध्छौ है। म यहाँ एक्जाम्पल देखाउँछु। यहाँनिर जस्तै तिमीलाई यहाँ दिन्छु मैले। यहाँनिर यहाँ हेर, यो एब्सोल्युट भ्यालु भनेको मैले के भने जस्तै एउटा नम्बर यहाँ 2 लेखिदिए भने यहाँनिर 2 लेखेँ। अब यसको एब्सोल्युट भ्यालु यो भनेको पोजिटिभ नम्बर हो। 2 भन्नुको मतलब पोजिटिभ नम्बर हो। पोजिटिभ हुँदाखेरि यहाँ यो मोडुलसको यो सिम्बल भित्र जे छ यो जस्ताको तस्तै बाहिर निकाल्ने भनेको यसको मतलब। त्यही भएर यो सिधै यो मोडुलस अफ 2 भनेको 2 हुन्छ। अब फेरि अर्को नम्बर लेखेँ मैले यहाँनिर, मोडुलस अफ -2 लेखेँ मैले यहाँ हेर है, मोडुलस अफ -2। -2 भन्नुको मतलब त नेगेटिभ नम्बर हो। यहाँनिर भएको यो -2 भनेको त हाम्रो नेगेटिभ नम्बर हो। अब नेगेटिभ नम्बर चाहिँ हामीलाई तिमीले बुझेको कुरा चाहिँ के हो त भन्दाखेरि यहाँनिर सिधै यो 2 हुन्छ भनेर भनेका हो। तर हामी डेफिनेसन अनुसार हेर्ने हो भने, यो डेफिनेसनलाई फलो गर्ने हो भने के हुन्छ? यो डेफिनेसनलाई फलो गर्दाखेरि यो के हुन्छ भन्दाखेरि यहाँनिर यो -2 लाई फेरि हेर है। यहाँनिर -2 लाई डेफिनेसन फलो गर्ने हो भने नेगेटिभ नम्बर छ भने यो क्वेशनले के भनेछ भने सुरुमा यी माइनस अगाडि ल्याउने। यो x नेगेटिभ, हामीले यहाँनिर यो लेस देन 0 भन्नुको मतलब यसलाई पढ्दाखेरि नेगेटिभ x भन्नुपर्छ यहाँनिर। अब नेगेटिभ भन्नुको मतलब सुरुमा माइनस अगाडि ल्याउने, अनि यो x भनेको यो x भन्ने टर्म भनेको यहाँ जे छ यो मोडुलस भित्र जे छ त्यही ल्याउने हो। तर यहाँ चाहिँ यसमा मोडुलस भित्र -2 छ। यसो भएको कारणले गर्दाखेरि यहाँनिर के भयो त भन्दाखेरि यो भनेको -2 यसरी आयो। अब यति गरिसकेपछि के हुन्छ भन्दाखेरि यो माइनस इन्टु माइनस, प्रोडक्ट अफ यो 2 माइनस भनेको प्लस भयो, +2। यसो गर्दा यसको रिजल्ट आउँछ कति आउँछ भन्दाखेरि 2 आउँछ, पोजिटिभ 2। यसरी 2 आएको है। यो तिमीले कन्सेप्ट बुझ्यौ कि बुझेनौ? यो कसरी डिफाइन भएको छ? एब्सोल्युट भ्यालु अथवा मोडुलस अफ x भन्छ। यसलाई डिफाइन गर्दाखेरि एकपल्ट यो x यहाँ भित्र जे छ सिधै x नै आउँछ। कुन बेला आउँछ भन्दाखेरि यो भित्रको भ्यालु चाहिँ पोजिटिभ छ भने जस्ताको तस्तै भएर आउँछ। यसरी पोजिटिभ छ भने, पोजिटिभ 2 छ भने 2 हुन्छ, पोजिटिभ 3 थियो भने 3 हुन्छ, यसरी आउने भयो। तर यो भित्र नेगेटिभ थियो भने चाहिँ अगाडि माइनस पहिला आउँछ, अनि त्यसभित्रको त माइनसले गर्दाखेरि यो पोजिटिभ भएको हो। जस्तै यहाँ -2 छ भने तिमीले सजिलै भन्छौ है, यो के अरे एब्सोल्युट भनेको नेगेटिभ छ भने पनि पोजिटिभ बनाउने, पोजिटिभ छ भने पनि पोजिटिभ बनाउने भनेर त भन्छौ। तर यसको डेफिनेसन अनुसार हेर्ने हो भने यो कसरी, यो नेगेटिभको चाहिँ जस्ताको तस्तै आयो, 2 को 2, पोजिटिभको चाहिँ पोजिटिभको 2, पोजिटिभ 2 को पोजिटिभ 2 नै आउँछ। अब नेगेटिभ 2 को कसरी आउने भयो भन्दाखेरि -2 आउँदाखेरि सुरुमा सिम्बल माइनस जस्ताको तस्तै, अनि यहाँ x को ठाउँमा यहाँनिर कति आएको छ यो भित्रको भ्यालु हामीले यहाँ माइनस पहिला लेखेँ, अनि यहाँ जे छ त्यही लेखेको। त्यही भएर माइनस पहिला लेखेँ, अनि यो भित्र यो मोडस भ्यालुमा चाहिँ x को ठाउँमा चाहिँ -2 छ, अनि माइनस माइनस प्रोडक्ट भएर प्लस भएको। यसो गर्दाखेरि 2 आएको। यसरी कुरा बुझ्यौ होला कि बुझेनौ? बुझ्यो सर।
बुझ्दैछौ होइन के अरे कञ्चन बुझ्यौ कुरा? खोइ बोलेको मैले बोलाएको बेला बोल्ने भनेको छु है ल भिडियो साउन्ड चाहिँ अन गर्यो अरूले बुझ्दैछु ल यो कुरा गर्यो यो एब्सोल्युट भ्यालुको डेफिनेसन एक्जाममा सोध्न सक्छ है डिफाइन एब्सोल्युट भ्यालु भनेर सोध्न सक्छ यो डिफाइन एब्सोल्युट भ्यालु भन्दाखेरि हामीले यसरी गर्नु पर्यो यहाँनिर यति कुरा हो सबै अरू केही छैन माथि यो एक्स बिआई नि रियल नम्बर हो यसलाई रियल नम्बर देन द एब्सोल्युट भ्यालु अफ एक्स इज डिनोटेड बाई यसलाई डिनोट गर्दाखेरि यो सिम्बल हुन्छ मोडुलसलाई एन्ड डिफाइन बाई डिफाइन भनेको यति हो यहाँनिर एक्स पोजिटिभ हुँदाखेरि जस्ताको यसको यत्रो लेखे पनि हाम्रो मिनिङ के हुन्छ यसको मिनिङ के हुन्छ नि पोजिटिभ हुँदाखेरि जस्ताको जस्तै बाहिर निस्किन्छ यो भनेको मतलब पोजिटिभ हुँदाखेरि अरू जिरो हुँदा पनि त्यही हो मोडुलस अफ जिरो भनेको पनि जिरै हो अनि नेगेटिभ हुँदाखेरि चाहिँ अगाडि माइनस आएर अनि मात्रै निस्किन्छ यसलाई सिम्प्लिफाई गऱ्यो भने पोजिटिभ हुने हो यहाँ मैले इक्जाम्पल सहित देखाएँ अब यसपछि हामी अर्कोमा जान्छौँ यहाँनिर बुझेनौ भने बुझेन भने हाल है यहाँनिर के क्लियर भएन इट इज अल्सो कल्ड यो एब्सोल्युट भ्यालुलाई चाहिँ मोडुलस भ्यालु पनि भन्छ नझुकिने मोडुलस भ्यालु भनेको पनि यही हो र न्युमेरिकल भ्यालु भनेको पनि यही हो कुरा मोडुलस भ्यालु पनि यही हुन्छ न्युमेरिकल भ्यालु भनेको पनि यही हो अब यसमा पनि दुईवटा प्रोपर्टिजहरू छन् यहाँ यो एब्सोल्युट भ्यालुमा पनि दुईवटा प्रोपर्टिजहरू छन् के प्रोपर्टी छ भने यो एक्स को भ्यालु चाहिँ अलवेज यो एक्स मा कुनै पनि नम्बरमा हामीले मोडुलस लाइयो भने यहाँ सुन है कुनै पनि नम्बरमा मोडुलस लाइयो भने त्यो मोडुलस लाएको नम्बर चाहिँ अगाडिको प्रिभियस नम्बर भन्दा कि त ग्रेटर हुन्छ कि त इक्वल हुन्छ यो नम्बर आइले के भन्छ भने कुनै पनि नम्बरमा मोडुलस लाइयो भने त्यो मोडुलसबाट आएको एन्सर चाहिँ त्यो कि त त्यो दिएको गिभन नम्बर भन्दा कि त ग्रेटर हुन्छ कि त इक्वल हुन्छ यो दुईटा कन्डिसन स्याटिस्फाई हुन्छ जस्तै इक्जाम्पल मैले यहाँ लेखेँ यहाँनिर यो तिमीले बुझ्नु बुझ्दैन यहाँनिर के भन्दाखेरि यहाँनिर जस्तै तिमीले के हेर्न सक्छौ भने यहाँनिर यहाँ हेर है जस्तै मैले यहाँ यो प्रोपर्टीले के भन्छ नि जस्तै एउटा नम्बर 2 छ यहाँ हेर यहाँनिर 2 छ अब यो नम्बरमा मोडुलस लगाइदियो मैले यो नम्बरलाई मोडुलस लगाइदिएँ मोडुलस लाउँदाखेरि यसको भ्यालु कति आउँछ त भन्दाखेरि 2 नै आउँछ 2 नै आउँछ भनेपछि यो फर्स्ट हामीले लिएको नम्बर यो नम्बर त्यसलाई मोडुलस लाएर आएको नम्बर भनेको यो दुईटा नम्बर चाहिँ इक्वल भइदियो सुरुमा लिएको नम्बर 2 हो त्यसमा मोडुलस लगाएपछि आएको नम्बर 2 यो दुईटा इक्वल भयो यो कन्डिसन स्याटिस्फाई भयो एउटा हाम्रो यो कन्डिसन स्याटिस्फाई भयो अनि अर्को कुरा के भने ग्रेटर पनि हुन्छ रे ग्रेटर कुन बेला हुन्छ भने यो -2 एउटा नम्बर लिदिए मैले यहाँनिर अब -2 लाई मैले मोडुलस लगाइदिए यसरी -2 लाई मैले यसरी मोडुलस लगाइदिए मोडुलस लाउँदाखेरि कति हुने भयो भन्दाखेरि यसको भ्यालु आउँछ सुरुमा हाम्रो डेफिनेसन अनुसार पहिला माइनस अनि यो x को ठाउँमा कति छ भन्दाखेरि -2 सजिलै आउँछ यसो गर्दा यसको भ्यालु डाइरेक्ट हुन्छ प्रोडक्ट अफ माइनस भनेको +2 यदि 2 आयो त्यो भनेको के भन्दाखेरि सुरुमा लिएको नम्बर -2 यो नम्बर भन्दा 2 चाहिँ के आयो त ग्रेटर आइदियो यसरी हो यो कन्डिसन स्याटिस्फाई हुन्छ है यो बुझ्नु पर्यो हामीले यो प्रोपर्टी कुनै पनि नम्बरमा हामीले मोडुलस लायो भने त्यो आको रिजल्ट चाहिँ कि त ग्रेटर हुन्छ कि त इक्वल हुन्छ इक्वल पनि हुने कन्डिसन देख्यो यो इक्वल भइदियो पोजिटिभ नम्बर अर 0 भयो भने इक्वल हुन्छ नेगेटिभ नम्बरको लियो भने ग्रेटर हुन्छ त्यति दुईटा कन्डिसन स्याटिस्फाई हुन्छ हामीले यसमा बुझ्यौ होला एउटा प्रोपर्टी अब अर्को प्रोपर्टी के छ भने हेर यहाँनिर मोडुलस अफ x को स्क्वायर र x को मात्र स्क्वायर भनेको एउटै हो जस्तै भन्नुको मतलब यो 2 को स्क्वायर गरेर पनि 4 हुन्छ अब यसलाई मोडुलस लाएर 2 को स्क्वायर गरेर पनि 4 नै हुन्छ यो इक्वल आइदियो नेगेटिभको हेर्ने हो भने के हुन्छ भन्दाखेरि यहाँनिर नेगेटिभ नम्बरको पनि हेर्ने हो भने यो -2 को स्क्वायर भनेको यहाँ हेर है यो मोडुलस अफ x भनेको यो के हुन्छ भने -2 लाई सल्भ गरेर यो 2 निकालेको हाम्रो यो 2 को स्क्वायर पनि 4 हुन्छ अब x भनेको यहाँनिर -2 लाई पनि स्क्वायर गर्यो भने त्यही 4 नै आउँछ भन्नुको मतलब मोडुलस लाएर स्क्वायर गरे पनि नलाइकन गरे पनि यो दुईटा भ्यालु चाहिँ इक्वल हुन्छ यो दुईटा प्रोपर्टी मजाले ध्यान दिएर सुने यहाँनिर बुझ्यो होला बुझेनौ भने फेरि भन म फेरि भन्छु एउटा प्रोपर्टी नम्बर 1 ले के भन्छ भने कुनै पनि स्क्वायर नगरिकन कुनै पनि नम्बरमा मोडुलस लाइयो भने त्यो आको मोडुलस भ्यालु चाहिँ त्यो गिभन नम्बर भन्दा कि त इक्वल हुन्छ कि त त्यो भन्दा ग्रेटर हुन्छ एउटा प्रोपर्टी यही हो यहाँ कन्डिसन देखाएर देखे अर्को प्रोपर्टी भनेको चाहिँ हामीले कुनै पनि नम्बरलाई चाहिँ हामीले कुनै पनि नम्बरलाई स्क्वायर गर्नु र मोडुलस गरेर स्क्वायर गर्दाखेरि दुईटैको भ्यालु इक्वल आउँछ कुनै सानो ठुलो हुँदैन त्यसमा चाहिँ
स्क्वायर गर्दाखेरि हाम्रो दुईटैको भ्यालु के आउँछ भन्दाखेरि यहाँनिर इक्वल आउँछ, सानो ठुलो बन्दैन। यो एउटा प्रोपर्टी, दुईटा प्रोपर्टी यो भयो है, एब्सोल्युट भ्यालुको प्रोपर्टी यो भयो। अब यसको चाहिँ यहाँ इम्पोर्टेन्ट क्वेसन छ। अब योसँग रिलेटेड क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू छ, मैले गरेको छु यहाँनिर। फर एनी टु रियल नम्बर्स एक्स एन्ड वाइ, यो भयो भने यो कन्डिसनहरू प्रुभ गर्ने। यो एउटा भनेको प्रोडक्ट, यो बिचमा इन्टु छ है, मोडुलस अफ एक्स इन्टु वाइ हो यो भनेको। एक्स इन्टु वाइ हुँदाखेरि यसलाई सेपरेट गर्न पाइन्छ, मोडुलस अफ एक्स इन्टु मोडुलस अफ वाइ गर्न पाइयो, यो बराबर हुन्छ। यो दुईटाको प्रोडक्ट हाम्रो यहाँनिर लेखौँ, यहाँनिर यहाँ हेर है, यो नम्बर अहिले के भन्छ भने हाम्रो यहाँनिर पछि तिमीले एक्सरसाइजमा भेरिफाई गर्दा पनि देख्छौ यहाँनिर, त्यो भेरिफाई गर्नेहरू छ यहाँनिर। जस्तै यहाँनिर मोडुलस अफ 2 अथवा यहाँ नेगेटिभ नम्बर पनि लिन सकिन्छ, जे पनि लिन सकिन्छ यो बिचमा 2 बिचमा इन्टु 2 इन्टु 3 भन्नु र मोडुलस अफ 2 इन्टु 3 भन्नु र मोडुलस अफ 2 अनि फेरि इन्टु मोडुलस अफ 3 यो भन्नु एउटै कुरा हो। अथवा यहाँ -2 भयो भने पनि नेगेटिभ नम्बर भए पनि तिनीहरूको सेपरेट गर्न पाइयो मल्टिप्लाईमा, यो एउटा प्रोपर्टी भयो यो। अब अर्को प्रोपर्टी के हो भने यहाँ लेख्छु मैले मोडुलस अफ एक्स प्लस वाइ, यहाँ चाहिँ इक्वल गर्न पाइँदैन, यसरी छुट्याइदियो भने कि त ग्रेटर हुन्छ अरे यहाँनिर यो एक्स प्लस वाइ भएको नम्बरलाई। जस्तै यहाँनिर मोडुलस अफ 2 + 3 छ भने अथवा यहाँ -3 जे पनि हुनसक्छ। अब यसलाई छुट्याएर आएको भ्यालु चाहिँ कि त ग्रेटर हुन्छ कि त इक्वल हुन्छ भन्छ। यस्तो चाहिँ यो मोडुलस अफ छुट्टा छुट्टै गरियो भने, बिचमा प्लस गरियो भने यसमा त इक्वल हुन्छ, तर कुनै कुनै चाहिँ ग्रेटर हुने कन्डिसन पनि आउँछ नेगेटिभ नम्बर आएको छ भने। हो यसरी छुट्याइदियो भने कि त ग्रेटर हुन्छ कि त इक्वल हुन्छ भन्छ यो प्रोपर्टीले। यो चाहिँ प्रुभ गर्न इम्पोर्टेन्ट क्वेसन पनि हो, यो प्रुभ गर्न जान्नै पर्ने क्वेसन पनि हो। यो सजिलो छ अहिले हामी बुझ्छौँ यहाँनिर। अनि एक्स माइनस वाइलाई छुट्याइदियो भने चाहिँ यो जुन सिंगल टर्म भएको भित्रको एउटै मोडुलस भित्रको चाहिँ ग्रेटर हुन्छ। यता चाहिँ प्लस हुँदा चाहिँ एउटै मोडुलस भित्रको सानो हुन्थ्यो, अब यहाँ माइनस हुँदा चाहिँ एउटै मोडुलस भित्रको चाहिँ ठुलो हुन्छ, यो प्रोपर्टी प्रुभ गर्ने। अनि अर्को भनेको के छ भन्दाखेरि यहाँनिर यो एक्स माइनस वाइ गर्यो बिचमा प्लस गर्यो भने यताकै ठुलो हुन्छ भनेर प्रुभ गर्ने। यो चारवटा मध्ये यो नम्बर 2 र नम्बर 3 चाहिँ मोस्ट इम्पोर्टेन्ट है, इक्जाममा 3 मार्क्समा सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। त्यसको लागि हामीले यो प्रोपर्टी नम्बर 1 र 2 युज हुन्छ हाम्रो यहाँनिर, प्रोपर्टिज नम्बर 1 एन्ड 2 युज हुन्छ है। यो प्रुभ गर्ने, सबै प्रुभ गर्नलाई हामीले प्रोपर्टी नम्बर 1 एन्ड 2 हुन्छ। यसलाई एकदम ध्यान दिएर सुन, तिमीले बुझिहाल्छौ कुरा, सजिलो छ। 1 भन्दा पनि हाम्रो 2 र 3 चाहिँ सबैभन्दा बढी सोध्ने क्वेसन हो। अब पहिला 1 को प्रुफ गरौँ यहाँनिर। वी नो दैट, यहाँ हेर्दा मोडुलस अफ एक्स को स्क्वायर र एक्स स्क्वायर भन्नु एउटै हो भनेर प्रोपर्टिज अफ 2 मा लेखेका छौँ। यो स्क्वायर गर्नु यो दुईटैमा बराबर हुन्छ, हामीलाई कुनै टेन्सन छैन। त्यही भएर मोडुलस अफ एक्स को ठाउँमा एक्स स्क्वायर अनि यहाँ एक्स स्क्वायर गर्नु यो भनेको एउटै कुरा हो। अब यो भएपछि हामीले यो एक्स को ठाउँमा यहाँ एक्स वाइ को स्क्वायर अनि यता पनि एक्स वाइ को स्क्वायर गर्न पायौँ। यहाँ के अरे एक्स स्क्वायर हुन्छ भने हामीलाई त एक्स वाइ को चाहिएको छ, वाइ पनि चाहिएको छ, त्यही भएर हामीले यसो भन्न पायौँ। यहाँ के भन्न पायौँ भने मोडुलस अफ एक्स वाइ को स्क्वायर इक्वल टु मोडुलस अफ एक्स वाइ को स्क्वायर इक्वल टु एक्स वाइ स्क्वायर भनेर भन्न पायौँ। किनभने यो स्क्वायर गर्दाखेरि भ्यालु चेन्ज हुँदैन भनेको छौँ है अघि प्रोपर्टीमा, मैले देखाएको पनि छु। पोजिटिभ नेगेटिभ जे गरे पनि एउटै कुरा हो। बुझेनौ भने सर किन बुझेनौ फेरि भनिदिनु भनिहाल तिमीहरू। अब यो गर्न पाइयो। अब यो यसलाई सेम कपी गरेर यसलाई केही नगर्ने अगाडिको टर्मलाई, यसलाई चाहिँ एक्स वाइ को स्क्वायरलाई फेरि एक्स स्क्वायर इन्टु वाइ स्क्वायर सेपरेट गर्न पाइन्छ यहाँ यहाँनिर। यो सेम कपी गरेँ, यसलाई के भन्यो भने एक्स स्क्वायर इन्टु वाइ स्क्वायर भनेर भने, यसो भन्न पाइयो। अब यसो गर्दाखेरि हाम्रो के हुन्छ भने फेरि यहाँनिर के गर्ने भने यो जस्ताको त्यस्तै साह्रै मिले, लेफ्ट साइडमा जस्ता त्यस्तै छ। यो एक्स स्क्वायर भनेको मोडुलस अफ एक्स को स्क्वायर, यसलाई फेरि यो एक्स स्क्वायर भन्नु र मोडुलस अफ एक्स स्क्वायर भन्नु एउटै कुरा हो। यो दुईटा कुरा भनेको चाहिँ के हो त्यहाँनिर एउटै हो, किनभने यो भ्यालु इक्वल आउँछ। यहाँ पनि वाइ स्क्वायर र भन्नु र मोडुलस अफ वाइ को स्क्वायर भन्नु यो दुईटा भ्यालु भनेको एउटै आउँछ। त्यही भएर पाइयो है। दुईटा प्रोपर्टी मध्ये स्क्वायरमा मोडुलस लगायो भने चाहिँ एउटै हुन्छ, स्क्वायर बेगरमा लाग्यो भने चाहिँ त्यो जुन मोडुलस लागेको भ्यालु चाहिँ ग्रेटर अर इक्वल आउँछ। त्यो सम्झिनु पर्यो हामीले यहाँनिर, यो बुझ्यो। अब यसलाई सिंगल स्क्वायरमा गर्छौँ हामीले यहाँनिर, एक्स वाइ स्क्वायर जस्ताको तस्तै एक्स वाइ स्क्वायर जस्ताको तस्तै हुन्छ। अनि यो भनेको सिंगल गर्दाखेरि यो होल स्क्वायर बन्यो। अब दुवैतिर स्क्वायर भए चाहिँ यो स्क्वायर स्क्वायर रिमुभ गर्छौँ हामी यहाँनिर, स्क्वायर स्क्वायरलाई रिमुभ गर्छौँ। अनि स्क्वायर स्क्वायर रिमुभ भइसकेपछि हाम्रो आउने जे चाहिएको त्यो कुरा प्रुभ हुन्छ है, सजिलै प्रुभ भयो। हेर त के गर्नु पर्दछ भन्दाखेरि हामीले सबैभन्दा त्यो प्रोपर्टी मध्ये यो कुन प्रोपर्टी थियो भने यहाँ फेरि गयो यहाँनिर यो प्रोपर्टी
एउटा यो लेखेको छु एउटा यो लेखेको छु है। यो सिंगल टर्ममा मोडुलस लगाए पनि त मोडुलस लगाएको भ्यालु चाहिँ धेरै हुन्छ कि त इक्वल पनि हुन सक्छ। तर स्क्वायर गरेको मोडुलस लगाइयो भने चाहिँ त्यो भ्यालु चाहिँ दुईटै बराबर हुन्छ। लाएर गरे पनि नलाइ गरे पनि त्यो एउटै कुरा हो। हामीले यसको ठाउँमा यो लेख्न पाउँछौँ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि हामीले यसको ठाउँमा यो दुईटा इक्वल हो। यो मोडुलस लाएर स्क्वायर गरे पनि नलाइ गरे पनि एउटै कुरा हो। यसलाई पनि स्क्वायर गरियो हामीले यसलाई छुट्याउन पाइयो। अब यहाँ x स्क्वायर को ठाउँमा मोडुलस अफ x को स्क्वायर गर्न पाइयो। अब यहाँ पनि स्क्वायर गरियो यहाँ पनि स्क्वायर गरियो। यो ठीक छ। यसो गर्दाखेरि यसरी प्रुफ भयो। बुझ्दै छौ नि हैन कुरा कि बुझेको छैनौ? के छ भन त? सुदर्शन यस सर बुझ्दै छौ सुदर्शन सुवेदी? यस सर तिमी भर्खर आए जस्तो लाग्यो मलाई। वैसे कहाँबाट स्टार्ट भएको नि थाहा भइरहेको छैन म चाहिँ। त्यही त सर यो म्याथको स्टुडेन्ट हैन को म्याथ क्वेशन होइन? सर मार्केटिङमा इन हुन नपाएर यता म्याथमेटिक्समा आएको आज यो ठीक छ त्यसो भए। जस 12 कै हो नि हुन त? सर 12 चाहिँ 12 हो। अरूले के बुझ्दै छौ भन्दै गर है। म सोध्दै गर्छु नि। म वान बाइ वान को सीता बस्नेत बुझ्दै छौ? बुझ्दै छु सर। म्याथ के अनि खेर कसलाई सोधौँ भने समी ढकाल बोल्दै जस्तो लाग्यो मलाई। सर प्रेजेन्ट सर आज मार्केटिङको चाहिँ क्लास भएन? हुन त भयो सुदर्शन सुलाई इन्टरै गर्नु भयो आइडी पासवर्ड माग्यो क्या बिचाराको अनि जोइन हुन पाएन। ल ठीक छ। ढिलो अब भयो यो ल। अब अर्को यो है। अर्को यो चाहिँ इम्पोर्टेन्ट हो। यो चाहिँ यो 2 नम्बरको चाहिँ सोधिराख्ने क्वेशन हो। यो चाहिँ ध्यान दिएर हेर। यो पनि सजिलो छ। यो माथिको भन्दा पनि यो चाहिँ इम्पोर्टेन्ट हो। यो x + y मोडुलस अफ x + y चाहिँ लेस देन अर इक्वल टु मोडुलस अफ x प्लस मोडुलस अफ y हुन्छ। यो क्वेशन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेशन हो। अब यसलाई हामीले कसरी गर्ने यहाँ यहाँनिर यही हाम्रो माथिको त्यो स्क्वायरको प्रोपर्टी यहाँ हेर्दा यहाँनिर यो मोडुलस अफ x + y को होल स्क्वायरलाई x + y को यो दुईटा इक्वल हो भन्न पाउँछौ नि तिमीले। अब सोध्ने केही छ यसमा? तिमीहरुको नि अब यो 7 मिनेट पछि टाइम आउट हुन्छ कि इन्फर्म गराइराखेको है। फेरि रिजोइन गर्ने ल। पर्छ यहाँ सकिदैन क्लास अहिले 7 मिनेटमै रिजोइन गर्ने है। हुन्छ सर। ल यो मोडुलस अफ x + y को होल स्क्वायरलाई हामीले x + y को स्क्वायर भन्न पाउँछौं है। यो सुरुमा यो इम्पोर्टेन्ट क्वेशन छ। त्यही भएर मलाई अलि बढी फोकस गर्दै छु यसलाई चाहिँ। x + y को होल स्क्वायरलाई x + y को यस्तो मोडुलस दिएर स्क्वायर गर्नु र नदिकन गर्नुमा एउटै कुरा हो। केही डिफरेन्ट आउँदैन। यसमा कसैलाई केही सोध्नु छ? सोध्नु छैन होला है। x + y को होल स्क्वायरलाई x + y को स्क्वायर गर्न सकियो। किनभने अघि प्रोपर्टीमा लेखेको छौं यो दुईटा स्क्वायर भनेको एउटै कुरा हो। अब यो लेफ्ट साइडतिर हामी कपी मात्रै गर्छौं केही गर्दैनौं। तर राइट साइडमा चाहिँ यसलाई a + b को होल स्क्वायर को फर्मुला लाउँछौं। a + b को होल स्क्वायर को फर्मुला बिर्स्यौ कि आउँदैछ अझैसम्म? स्क्वायर प्लस 2ab प्लस मिल्दै लगाइदिए x² प्लस 2xy प्लस y² a + b को होल स्क्वायर भनेको यो फर्मुला लगाइदिए। अगाडि सेम छ। यसको ठाउँमा यति राखिदिए मैले यहाँनिर। अब फेरि यो x² मात्रै छ नि x²। यसमा मोडुलस अफ x लेख्न पनि पाउँछु। किनभने यो x² र मोडुलस अफ x को स्क्वायर भनेको एउटै कुरा हो। अघि प्रोपर्टीमा भनेको छौं। y² मा पनि y² र मोडुलस अफ y को स्क्वायर भनेको एउटै कुरा हो। भनेपछि हामीले यति गर्न पायौं। यो पनि बुझ्यौ होला। अगाडिको लेफ्ट साइड सेम छ। यो x² को ठाउँमा मोडुलस अफ x को स्क्वायर भयो। यो 2xy लाई सेम सारे मैले केही छैन। y² मा चाहिँ मोडुलस अफ y²। यहाँसम्म क्लियर छ नि हैन? सजिलो छ नि यहाँसम्म? कुरा क्लियर बुझ्यौ नि यहाँसम्म? सुरुमा यो स्क्वायर गर्यो भने दुईटामा केही डिफरेन्स हुँदैन। त्यही भएर स्क्वायर लेख्दिए स्क्वायर लेखे। केही समस्या भएन। सेकेन्डमा यसलाई a + b को होल स्क्वायर को फर्मुला लगाइदिए। थर्डमा यही माथिकै कुरा गरे मैले यहाँनिर। थर्डमा के गरे भने यो x² को ठाउँमा मोडुलस अफ x को स्क्वायर गर्न पाइयो है। अनि यो y² भन्नु एउटै हो। अब यो सिंगल टर्म यो x र y मा मोडुलस लाइयो भने चाहिँ यहाँ सुन है स्क्वायर बेगरकोमा मोडुलस लायो भने चाहिँ त्यो आको भ्यालु ग्रेटर हुन्छ। अघि हामीले प्रोपर्टी 1 मा पढेका छौं। यो सिंगल टर्ममा हामीले मोडुलस लाइयो भने चाहिँ त्यो जुन मोडुलस लाएर आको भ्यालु चाहिँ अर्को भन्दा ग्रेटर हुन्छ।